ला बगी गयो त यता बगी भयो त हो उसमा मारेको भन्ने चाहिँ बगी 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 गयो मारेको बगी बगी भयो बगी बगी भयो बगी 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 ल ल ल ल मेरो मोडी लाग्छ नि ये इनाले के बन्दैन उनाले के छैन नि खोलालाई चाहिँ उनले कसरी बनाउने भन्नु हुँदैन अब मैले फेरि यस्तो काम कति वर्ष बाद गरेको दुई तिन वर्ष बाद भनौँ न ल साला हरामैले बाँस चोरेर हेर हाम्रो बारीको कसले चोर्छ पनि बाँसहरू साल पायो भने चाहिँ राम्रो राम्रो हुँदैन साल पायो भने चाहिँ गरम त्यस्तै बोका यस्तो छ बानी अलिक हराएछ यहाँ छ एउटा कालो टाउको भएको छ एउटा यो यस्तो एउटा चाहिँ 15,000 बेच्यो हो तपाईँ मजाले दाना पानी दिएको खसी होइन तपाईँलाई अब इन्ट्रेस्टेड छ भने तपाईँ त्यो केवल किन्नु मन छ भने चाहिँ डिएमको पर्दैन पैसा कमाउनु पर हप्ता कति 30,000 सो वाट इज अप गाइस वेलकम ब्याक टु माई ब्लग स्वागत छ तपाईँ मेरो ब्लगमा इट्स अ न्यू डे न्यू ब्लग गाइज आजदेखि चाहिँ हुन्छ गाउँको भ्लग गाउँदेखिको भ्लग अब अब म एक दुई दिन गाउँमै बस्छु होइन घरमै म एक दुई दिन भन्दा अब ज्यादा बस्छु नि सो गाइज के भन्दाखेरि चाहिँ त्यहाँ तल घरमै छ होला होइन फोन गरेको छु अनि ठिकै छ अब त्यहाँ घरमा पनि जानुपर्छ बेला बेला हो अब के भन्दाखेरि चाहिँ अझै हुन्छ दामी गाउँको भ्लगहरू सो सेडिस भइरहेको छ सो ग्रिनेरी भइरहेको छ गाउँ चाहिँ हेर्नुहोस् न अब दामी भइदिएको छ होइन फिलहाल म चाहिँ बडा घरमा छु हजुर म त यतै बस्नु म प्रायः जस्तो होइन सुत्नु चाहिँ सो सेडिस भइरहेको छ आज चाहिँ सेडिस हुन्छ ब्लग गाइज आज के हुन्छ तपाईँ भन्छु होइन मजा चाहिँ हेर्दै हुनुहोस् ब्लग चाहिँ लुडिरहनुहोस् ब्लगसँग सेडिस अस्ति हामी गएको जग्गाहरू त्यो को उता पर्दो रहेछ नि त बिज जस्तो बिजनबारी यहाँ पर्छ नि सुखिया कम्पनी ओके दाउरा बोकेर आउँदैछ म्याम चाहिँ यस्तो भयो है म्याम तकडा छ नि हाम्रो हाम्रो कहाँबाट ल्याउनु भयो कस्तो गरम छ कि गाइस गरमहरू कि बढेछ ग्लोबल वार्मिङ बढेछ है कसम ल्याउँ हाम्रो गाउँमा पनि गरम हुन थाल्यो यत्रो लाग्छ कि यहाँ तल आएर चाहिँ यहाँ बस्नु पर्दो चाहिँ टिकट खोलेर हो सो गाइस के भन्दाखेरि चाहिँ म चाहिँ घरको लागि बाँस काट्न जाउँ भन्थ्यो कि यहाँ त हाम्रो बारी छ बारी मतलब यो बाँस ओह्रालो जतिको चाहिँ हाम्रो हो नि त यो खोलाको कि तर घामले गर्दा चाहिँ आँटै आएको छैन होला फेरि कम्ती दार्जिलिङ जानु कहाँ आउँछ यो मेरोमा आउँछ त म्याम बिस्तारै जानु ल त्यही हो गाइस बाँस काट्न जाउँ भने फेरि अलिक शीतल भएर जाउँ भने क्या फेरि घाम टङ टङ लागिरहेको थ्याच गाइस डिसाइड भयो बस्यो भने ल्याउ लाग्छ हिँड्यो भने छ लाग्छ होइन अब जाँदैछु बाँस काट्नु अब चाहिँ तलनिर हो घाम त पर्छ अब के भन्नु अब तपाईँलाई ब्राइटनेस कम गर न सूर्य देऊ भन्नु जस्तो छ अब घाम चाहिँ एउटा थाप्लियो क्या एउटा पाप्लोको हेर्नु त अब के हुन्छ यहीँ हो हुनु चाहिँ पारि चाहिँ कि घामले त्यति हुन्छ अन्धिरा छ खासमा बाँस चाहिँ किन चाहियो भन्छ त्यो घरको त्यो भर्याङ लाउनु छ कि बडाले आधी त लगाइदिनु भएछ हो अब त्यो बढेको भर्याङमा पक्रिने चाहिँ बनाउनु हुन्छ अरे कि अनि त्यही भएर चाहिँ मलाई काम हराएको अहिले हेर्नु न बडा कस्तो छ हाम्रो यो खतरा या गरिदिन्छ नि बडाले सो यही हो यहाँनिर ओके चल गाइस हाम्रो अब घर भनौँ अब बडाको घर बाटो त साह्रो अप्ठ्यारो छ हाम्रो बँदेलले होला है त्यो भ्यू चाहिँ ओभर देख्छ नि फेरि पहिलाको जस्तो केही छैन पहिला हाम्रो पापाले यहाँनिर यो खोल्छ उनीहरू है मैले टोकरीमा पछि हालेर खोल्छ ल्याउँथ्यो चाँप निस्किँदा डर हुन्छ हो फेरि हो त्यो पापासँग आएको मेमोरिजहरू डल्लै याद आइदिइहाल्छ त्यो ओह्रालो हिँड्दा
म त यस्तो दलक रुपियाँ लिने अब मेरै अब स्टोरी सुन्नु तपाईँलाई मन छ है साँपको डर भयो पुरा गाइस बुझाएर पुरा रहेछ कि साइको लाग्थ्यो मलाई चाहिँ मेरै स्टोरी सुन्नु मन छ तपाईँलाई चाहिँ अब म चाहिँ पहिला बदमास त ओभर भनौँ न अब एक्सट्रिम बदमास भनौँ त्यस्तो थियो होइन अनि पहिला बदमास यस्तो हुँदो उल्टा हुँदो रहेछ हौ सानोमा सुधो हुँदो रहेछ ठुलो भएर बदमास हुँदो रहेछ अन्त अब ढुङ्गामा बदमास हुँदो रह्यो उल्टा सानोमा सुधो हुनेहरू उल्टा ठुलो भएर बदमास हुँदो रहेछ ओके यहाँको खोल्चा पनि ठुलो भएछ यहाँको पास लानु छ अब ओके पास चाहिँ हो झ्याल पुरै पलाएछ त्यच डर चाहिँ के को भयो भन्दा चाहिँ साँपको भयो डर चाहिँ ओभर झार पुरा रहेछ नि त झोडी भइसकेको रहेछ हो कमान एरिया भएर कि फाँडेको पनि छैन त अब यहाँ पो कुनै छानकै सुरु पर्ने छ हो बाँस चाहिँ अलिक छिप्पिएको बाँस अलिक सानो सानो चाहिएको भन्दै थियो ज्यादा लामो होइन पहिलातिर चाहिँ सानो हुँदा चाहिँ यो जग्गाहरू त एक्सट्रिम हो नि हाम्रो लागि त मतलब अब यहाँनिर चाहिँ हामी ओभर क्याटिस त हान्थ्यौँ भनौँ न अब म चाहिँ अब खतरा आएन त्यो क्याटिस चाहिँ त्यो चाहिँ अब तपाईँले मान्नुहोस् ओके गाइस हेर्नुहोस् अब यहाँबाट लानुहोस् त बाँस काटेर यहाँ ढुक्कै हुन्छ आफूलाई हल्का गाली चाहिँ खानु पर्दैन होइन खोल्चाहरू पनि बढेछ पुरै बर्खामा अनि बाइस बाँस चाहिँ हो अलिक छिपेको रहेछ यही भेट्यो हो ठिक्कैको रहेछ न मोटो न पातला हो त्यहाँ ठुलो पनि छैन सर जङ्गल चाहिँ हुने हाँसु दुख्छ होला कतिजना चाहिँ यस्तै हुन्छ अब त्यो गाउने बुझ्नु चाहिँ होइन यहाँ काटेर चाहिँ भेट्छु गाइस तपाईँलाई ओके काटिहाल्नु पर्ने हुन्छ अड्क्यो बाँसै बन्टाइ लामो भएर अड्क्यो यस डन भयो ओके फाइनल गाइस काटिन काटेँ अब यसलाई सबसे डर बाँस काट्नुभन्दा जलाउँदा चाहिँ निकाल्नु साह्रो पर्छ बाँसलाई चाहिँ काटिसकेर निकाल्नु चाहिँ त्यही माथि यो तार रहेछ हो यही हो तार यो फेरि तार तल मन्दिरको हो कि यताबाट गएको रहेछ बाँस लाग्यो भने टुटिनु डर हेच्चरी गाउ ए यत्रो लामो छ कि बाँस चाहिँ हाम्रो मड्किने माथि चाहिँ हेर्दै गाइस यसलाई निकाल्नु पर्छ अब हेपी लामो छ बाँस चाहिँ हत्तु भिडियो गरिदिनु पनि कोही छैन पछिबाट क्यामेरा राखेर हेर्नु स्ट्यान्ड मेरो क्यामेराको यसरी स्ट्यान्ड बनाएर लट्ठीमा अड्काएर भिडियो गर्दैछु अब गर्नै पऱ्यो भिडियो होइन भ्लगर हो के गर्नु गाइस अब कतिजनाले त अब काम गरेको के देखाउनुहरू भन्छ होइन सरी गाइस म भ्लगर हो होइन अरू भ्लगरले पनि त्यसै गर्छ अब भ्लगर भनेपछि सबै गर्नुपर्छ हो ओके अब उता तान्नुपर्छ भइहाल्छ एक तान्यो भने भइहाल्छ अब उता ओके अलमोस्ट भयो अब अलिकति छ झन् बाहिर चाहिँ निस्क्यो झन् अब मैले फेरि यस्तो काम कति वर्ष बाद गरेको 2-3 वर्ष बाद भनौँ न
लु साला हरामीले बाँस चोरेर हेर हाम्रो बारीको कसले चोर्छ पनि बाँसहरू चाल पायो भने चाहिँ राम्रो हुँदैन चाल पायो भने चाहिँ मेरो बाउले रोपिदिएको बाँस हो झन् छोरालाई काम लाग्यो हेर्नु है ओके हाम पनि यस्तो डर लागिरहेको छ कि थच कट्टा तार डिस्टर्ब गर्दैछ तारले खतम ओके गाइस यो बास चाहिँ जता लाभ भएर अड्किरहेको छ यहाँ हो त्यो चाहिँ यसलाई चाहिँ काटेर लानु पर्ने हुन्छ अब साह्रो लामो छ बास चाहिँ ओके लु गाइस अलिकति समाति हो हेट गरम त्यस्तै बोका यस्तो छ बानी अलिक हराएछ बाहिरतिर चाहिँ बोकेको हो भनौँ न अब लु अब माथि गएर भेटौँ गाइस चिसो नुनको चाहिँ खाएर ओके थेट अब हेट आज माथि लानु छ बडा घोडा होइन यहाँ चाहिँ ल्याएको होइन सुगाइस खसी छ यहाँ दुइटा दसैँ आउनु आँटिसक्यो होइन हामीले खाँदैन हो घरमा दुइटा दुइटा खसी छ हो सेट्टी सेट्टी छ दुइटा हो यहाँ चाहिँ बडाले चाहिँ मलाई जिम्मा दिएको छ यहाँ चाहिँ बेच्नु लागि होइन तपाईँहरू अब इन्ट्रेस्टेड छ भने चाहिँ खसी किन्ने इन्ट्रेस्टेड छ भने चाहिँ यहाँ जा यहाँ जा यहाँ जा मलाई मलाई डिएम गर्नु के हेर्नु खसी चाहिँ हजुर आँखा कालो भएको एउटा माथि गयो ए आज यो चाहिँ पटेक्री हो ऊ यहाँ छ अर्को बडा बडा तिनवटा हो खसी है ए दुइटा दुइटा यो एउटा यो चाहिँ म हो यहाँ जा एउटा कालो टाउको भएको छ एउटा यो जस्तै एउटा चाहिँ 15,000 बेच्यो हो तपाईँ मजाले दाना पानी दिएको खसी हो होइन तपाईँलाई अब इन्ट्रेस्टेड छ भने त के किन्नु मन छ भने त डिएम गर्नु मतलब डिएम गर्नु के कमेन्ट गर्नु अन्त यो पनि छ खसी एउटा यहाँ हुन्छ हुन्छ यसको नाम चाहिँ नर्सिममा अब एउटा नुनको चाहिँ खाएर चाहिँ निस्किन्छ ओके गाइस खसीमा कोही इन्ट्रेस्टेड छ भने चाहिँ भन्नु दसैँ पनि आयो होइन अब खाँदैन ओ दुइटा चाहिँ बडाले भन्छ बडा तपाईँले भन्नु न अन्त अझै गीत गाउनु आँटेछ फेरि गीत गाउनु चाहिँ भन्नु तपाईँले लु खसीको बारेमा चाहिँ मैले पालेको भए म भन्नु अझै मजाले भन्नु न मेरोमा अस्तिसम्म तिनवटा थियो हो एउटा त मैले बेचेँ अस्ति 15,000 अब यो दुइटाको चाहिँ मैले जुन चाहिँ ठुल्ठुलो छ त्यसमा चाहिँ 35,000 राखिदिएको छु अब जस्तो लाने मान्छेलाई म अलिकति त्यसमा घटबट त भइहाल्छ होइन म त्यसमा चाहिँ मिलाइदिनु सक्छु ओके ल दसैँ पनि आयो लान्छ भने आउनुहोस् होइन मेरो लगेर आउनेहरू चाहिँ झन् डिस्काउन्ट हुन्छ ओके घरको घरको खसी बडी चाहिँ खाइदिनु थियो ल गाइस बडा घरसम्म त ल्याए भयो आज कल लान्छ माथि घरमा हो चिसो नुनको चाहिँ चेयर्स ओके फत्तु भइदिन्छ हाम्रो बडाले त गीत गर्न थाल्यो अब के गर्नु म त यता सिलो बस्छु हवाई त दामी चल्छ नि त वान अफ द बेस्ट प्लेस भनौँ मेरो लागि चाहिँ यहाँ ल घरबाट पुऱ्याउनु छ अब पुऱ्याएर जाउँछु फेरि माथि हो हेमा म लेखिसक्यो होइन यहाँ बनाउँदैछ आगोहरूले चाहिँ बडाहरूले चाहिँ यो चाहिँ माई ग्रान्ड मदर्स हाउस लेखिसक्यो प्यास हुन्छ म्याम नुहाउनुपर्छ अब अनि अब अलिक रेस्ट गर्छु आफ्नै लुगाहरू चाहिँ धुनुपर्ने हो यसको आधी तल छ भोलि लिएर आउँछु साह्रो लामो भयो नि त
यहाँ त ठिकै छ नि त त्यत्रो राम्रो बनाएछ बडाले. ओके यसो भत्किसकेको थियो नि त अस्ति बर्खामा पुरा सब माथि गएर खानासाना खाएर हेर्दै गरेर भेटौँ. ओके के गाइस रोटी सब्जी दामी बनाएको रहेछ फर्सीको सब्जी रोटी. सो गाइस खाएर भेटौँ खाइहाल्छु त्यहाँदेखि भेटौँ. ओके हाम्रोतिर चाहिँ औँसी हुँदैछ नि त फेर केटाहरू औँसी हुँदैछ तलबाट हो भक्ति भाइहरू के हुँदैछ हेरौँ न माथि ग्राउन्डमा. ओके लेक गाइस स्टार्ट भइसक्यो औँसी होइन केटाहरूमा आएछ है भक्ति भाइ पर माइक केटाहरू तल छ हो गाइस. यो चाहिँ हाम्रो ग्राउन्ड हो आफ्टर लङ टाइम बाद होइन औँसी पनि स्टार्ट भइसकेको छ औँसी काट भयो है आज लास्ट मङ्क भएर मैले गुगल भएर अब युट्युबबाट आएर चाहिँ म दिन्छु पैसा अब यहाँनिर खतरा हुन्छ ग्राउन्ड बडा लग हिलो हिलो भइदिइसकेको छ नि हौ यही ग्राउन्डमा खेलेर हुर्केको हो यही स्कुलमा पढेर हुर्केको हेच हुर्केर साथीले हात मड्का हालेछ बङ्गै निलो भइदिएछ बङ्गै भएछ यहाँ काले काले भइसक्यो केटाहरू छ सबै गढेर खुब गोडे भइरहेको छ हेर न घामले कालो कालो जस्तो थियो पहिला त्यस्तो भएछ माथिसम्म नि कसै अहिले गएर हेर डढेर जाउने जाउने घामले के अरे गीतले गर्दा भ्लग गर्नु दिएको छैन गाइस के भन्छ गीत बजाउँदैछु कि मान्छेहरू पुरै थुप्रै छ कि लास्ट बम्पर अब होइन जो जोहरू पनि घरमै छ यता यता रोइम त हाम्रो यता न यसो लजाउँदो रहेछ पुरा यता चाहिँ क्यामेरा साइ उयो लजाउँछ नि त उताहरू सबै ओके पुरै थुप्रिँदैछ मान्छेहरू आउँदैछ आज किन भन्दा आज 25,000 हो होइन आज 25,000मा चाहिँ कसले मार्छ पनि मेरो टिकटले पनि मार्नु सक्छ जो जोको टिकटले पनि मार्नु सक्छ हो म पेन चाहिँ ल्याउनु बिर्सेछु त्यही हो खतरा हुन्छ खेला चाहिँ. ओके गाइस हजुर यहाँ चाहिँ छपछपे खेलाउँदैछ हो अब खेल्नुपर्छ मार्नुपर्छ कसको चाहिँ छ भाग्यमा अब सबै छ हेर आगोहरूले पनि काटेको छ त सबैले कसको भाग्यमा त छ 25,000 तेह्र छ. ओके गाइस रमाइलो भइदिरहेको छ गाइस त्यो चाहिँ तेरो 13 सँगै यता त ए आय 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 काट्नु थाल्यो सबै के हो ब्याकमा मारे है लु लाइन लाइन दिनुहोस् है हाम्रो चाहिँ खत्तम छ तर यिनै लाग्दो चाहिँ हाम्रै छ कति कतातिर ए बसिरहेको रहेछ है ओके मारे पर्दैन पैसा कमाउनु अब अर्को हप्ता कति 30,000 30,000 थियो अर्को भाइले 35,000 आउनुहोस् तपाईँ ओभर हुन्छ मान्छे पनि सधैँ जाँदा थियो योपालि आएको मान्छे मान्छे देखाइदियो अरू बेला भन्छ आज आएको मान्छे जता गाडी डर लाग्छ हो र मान्छे ओभर छ नि आज यहाँ यसमा ला यहाँ मारिसकेको छ ऊ अम्बो कलर कलर न जो यहाँ बगी गयो त बगी भयो बगी ल ल ल ल शमशेर भाइहरूले मारेको बगी कसले मारे लु औ बगी
बगी भएको रहेछ ए सर्ट पेन्टले तिमी देऊ त नमस्कार गाइस बगी भएछ बगी यो लागेको बान ओसी स्टार्ट नम्बर 1 यानि कि यो बगी फेरि बगी फेरि बगी दिनु होला नगर्दिनु होला टेट कन्टेन्ट खिच्नु लागि त यहाँ र हुन्छ नि आमाम कसले मार्यो लु बगी हेर्दैन अब यहाँ मार्यो त मार्यो न किन दामी भयो आजको म्याच तर मेरो 100 रुपियाँ तपाईँले सक्दियो ल एम चाहिँ त भाइ म सबै हौसी कमिटीले उठाउँछ यहाँको महिलाहरू चाहिँ अब ला यो बगी भैया हाम्रो बडा पनि छ त खेला ढिलो 16 लाई 19 भनेको ए यस्तो बनाउँछ अरे दामी हुन्छ नि सो गाइस ल सक्यो खेला हेर तिमीहरू के गर्छ जान्छौ नजानु ल आती बाबा ल गाइस टेक केयर त्यहाँको सो गाइस आजको भ्लग यहाँ म यहीँ इन्ड गर्दैछु होइन तपाईँलाई कस्तो लाग्यो भ्लग हौसी पनि खुली त बगी पनि भयो हेपी होइन अन्त थ्याङ्क्स फर वाचिङ भिडियो मन पऱ्यो भने सेयर गर्नुहोस् होला लाइक गर्नुहोस् होला ओके गाइस टेक केयर बाई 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 गाइस गुड नाइट।